हेलो एभ्रीबडी आज चाहिँ हामीले एरेको मेथड्सको बारेमा कुरा गरौँ। हिजो पनि हामीले डिस्कस गरेको थियौँ केही मेथड्सको बारेमा। आज चाहिँ त्यसैलाई कन्टिन्यू गरौँ है त। मैले एउटा नयाँ एरे बनाएँ, लेट ए इज इक्वल टु 1 2 3 4 5 यसरी गरेँ। अब यसलाई चाहिँ मैले प्रिन्ट गर्नको लागि कन्सोल डट लग युज गरेँ, भएन, सिम्पल कुरा भइहाल्यो। अब यसलाई मैले प्रिन्ट गरेँ भने हाम्रो यही लिस्ट यसरी आउने भयो होइन, एरे यसरी आउने भयो होइन। अब यसलाई चाहिँ मलाई लेट चाहिँ अहिले त यो सिधा आछ नि, एसेन्डिङमा अथवा यसरी आएको छ नि, यसलाई चाहिँ मैले पछाडिबाट उल्टो रिभर्स गर्न पर्यो भने चाहिँ के गर्न मिल्छ त भने कन्सोल डट लग गर्ने अनि ए डट रिभर्स भन्ने फङ्सन यसरी कल गरिदियो भने अब यो चाहिँ रिभर्समा आउँछ, उल्टो भएर आउँछ। हेर्दा उल्टो भएर आयो नि, 5 4 3 2 1 भनेर आयो नि। यसरी यो फङ्सनले चाहिँ रिभर्स गर्नको लागि चाहिँ हामीलाई हेल्प गर्छ, रिभर्स भनेर यसरी है त। यसले चाहिँ आएको भ्यालुलाई रिभर्स गरिदिन्छ होइन। यो भयो एउटा बेसिक। त्यसपछि चाहिँ हामीले के हेरौँ भने अब चाहिँ यो एउटा एरे त यसरी भयो, लेट चाहिँ अर्को एरे पनि छ अरे मसँग। लेट बी इज इक्वल टु यहाँ के छ अरे भने 6 7 8 9 10 यसरी छ अरे है त, यसरी छ अरे। अब मैले चाहिँ के चाहन्छु भने यो दुइटालाई चाहिँ जोड्न चाहन्छु अरे, कन्क्याट गर्न चाहन्छु होइन। कन्क्याट भनेको जोड्नको लागि चाहन्छु भने के गर्न मिल्छ भने लेट गरेँ एउटा मैले न्यू अन्डरस्कोर एरे भनेर एउटा भेरिएबल बनाएँ। यसमा चाहिँ के गर्न मिल्छ भने ए डट कन्क्याट गरेर केसँग कन्क्याट गर्ने त, केसँग जोड्ने त भने बीसँग जोड्ने, यसरी है त। एलाई बीसँग जोड्दै भनेको यो चाहिँ। अब मैले यसलाई कन्सोल डट लग गरेर न्यू एरेलाई यसरी प्रिन्ट गऱ्यो भने न्यू एरेलाई प्रिन्ट गऱ्यो भने यसलाई कमेन्ट गरिदिएँ। अब यो गऱ्यो भने चाहिँ के आउने भयो भने यो दुइटा जोडेर आउने भयो, 1 2 3 4 5 6 7 8 9 10 आउँछ। हेर्नु है, हेर्नु त आयो नि, एउटै एरेमा 1 देखि 10 सम्म आयो होइन। यसरी चाहिँ हामीले कन्क्याट गर्न सकिन्छ। अब हामीले कन्क्याट दुइटा मात्र होइन, अरू जस्तो सी छ अरे अर्को, लेट सी इज इक्वल टु 11 12 13 14 15 यसरी छ भने म यसलाई पनि कन्क्याट गर्न मिल्छ। बी कमा सी गरिदियो भने अब एबिसी सबै कन्क्याट हुन्छ। रन गरौँ यसलाई, ल यहाँ हेर्दा सबै कन्क्याट भयो नि, 1 देखि 15 सम्म आयो होइन। यसरी चाहिँ हामीले कन्क्याट फङ्सन युज गरेर चाहिँ जाभास्क्रिप्टमा एरेहरूलाई जोड्न सकिन्छ। यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो है। हजुरले पछि जे गर्दा पनि, अहिले पछि प्रोग्रामिङ गर्दाखेरि पछि ब्याक एन्ड अथवा फ्रन्ट एन्ड जे गर्दा पनि एकदम चाहिन्छ यो कन्क्याट भन्ने कुरा चाहिँ। जो एरेहरूलाई कन्क्याट गरेर चाहिँ एउटा बनाउनु पर्ने हुन्छ। यसले कन्क्याटले के गर्छ भनेर मैले कमेन्ट लेख्छु है, जोइन्स मल्टिपल एरेज यस्तो गरिदियो भने चाहिँ एबिसी अब जोइन हुने भयो। ल यो भयो एकदम बेसिक कुरा भयो है त। अब यसपछि चाहिँ हामी के हेरौँ भने अब सर्ट हेरौँ है त। सर्ट भनेको चाहिँ के भने एउटा एसेन्डिङ फर्ममा चाहिँ कुराहरूलाई मिलाएर राखिदिने। जस्तो 1 2 3 4 5 छ नि, यो पहिले सर्टेड छ नि त होइन। यसरी नै सर्टको एउटा सर्ट फङ्सन जस्तो यसमा चाहिँ के थियो अरे भने यसमा सुरुमा 10 थियो, सरी 11 थियो, यसमा चाहिँ लेट चाहिँ 31 थियो। ल 31 थियो भने यो थियो भने त यो त सर्ट छैन नि त, सर्ट त बसाइन यो होइन। यसलाई चाहिँ मैले तलतिर ल्याइदिन्छु है। ओके, यसलाई यस्तो गरिदिएँ, यसलाई मैले कमेन्ट नै गरिदिएँ। यो एरे त अहिले सर्ट छैन नि त हाम्रो। सर्ट भनेको एउटा एसेन्डिङ फर्ममा त छैन, 11 छ अनि 2 छ अनि 31 4 र 5 छ। अब यसलाई चाहिँ सर्ट गर्नको लागि चाहिँ हामीसँग डट सर्ट भन्ने फङ्सन हुन्छ। जस्तो ए डट सर्ट भन्ने फङ्सन यसरी कल गरेर मैले अब कन्सोल डट लग ए गऱ्यो भने के हुन्छ भने एउटा सर्टेड फर्ममा आउँछ। सर्टेड फर्म चाहिँ कसरी आउँछ भने यो एउटा एसेन्डिङ फर्ममा आउँछ कि, एसेन्डिङ सर्टेड फर्म। हेर्दा 11 2 31 4 5 जस्तोको त्यस्तै आछ नि यो होइन। लेट्स चाहिँ मैले यसमा पनि अर्को लेट्स चाहिँ यहाँ मैले 10 राखिदिएँ भने के आउँछ हेर्नु त, 10 11 भनेर आउँछ। अब यहाँ हेर्दा 10 11 2 31 4 5 आयो नि। यो त सर्टेड भएन नि त, यो त अघि बढेकोमा त छैन, यो चाहिँ एरेन्ज छ कि, एल्फाबेटिकली एरेन्ज छ। यो भनेको चाहिँ के हो भने हजुर यसलाई 10 1 हेर्छ सुरुमा, यो 1 1 2 3 4 5 अगाडिको छ नि यो, त्यसरी मात्रै यसलाई चाहिँ स्ट्रिङमा ट्रिट गर्छ। यसले चाहिँ यो स्ट्रिङ जस्तो हो भनेर ट्रिट गर्छ। त्यही भएर चाहिँ यो राम्रोसँग हामीले खोजे जस्तो सर्ट भएको छैन। अब हामीले खोजे जस्तो सर्ट गर्नको लागि चाहिँ के गर्न मिल्छ त भने एउटा फङ्सन डिफाइन गर्नुपर्छ। त्यो फङ्सनले चाहिँ के गर्न पर्यो भने कम्पेयर गर्नुपर्छ। केलाई कम्पेयर गर्ने भने यसको भ्यालुलाई कम्पेयर गर्ने। यसको लागि चाहिँ एउटा फङ्सन बनाऊ है त। लेट गरौँ, लेट चाहिँ कम्पेयर भन्ने फङ्सनलाई बनाऊ। कम्पेयर फङ्सन इज इक्वल टु यो फङ्सनले के गर्न पर्यो त, यो फङ्सनले के गर्न पर्यो भने रिटर्न गर्न, सरी धेरै नै भएछ,
यसरी यो फंक्सनले के गर्न पर्यो भने रिटर्न गर्न पर्यो केलाई रिटर्न गर्न पर्यो भने यहाँ आको भ्यालुलाई चाहिँ माइनस गरेर a माइनस b लेट्स से a र b छ यहाँ a माइनस b भयो अनि यसपछि यो सर्टमा चाहिँ के गर्ने भने कम्पेयर भन्ने यसरी फंक्सन राख्दिने अब यसलाई हेरौँ त के हुन्छ यहाँ हेर्नु त 2 4 5 10 11 39 यसरी आयो नि अब चाहिँ यहाँ के भयो बुझौँ है त यहाँ के भयो भने सुरुमा a मा 11 भन्ने भ्यालु आउँछ अनि b मा चाहिँ 2 भन्ने भ्यालु आउँछ 11 - 2 भनेको कति हो 11 - 2 भनेको नेगेटिभ भ्यालु आउँछ हैन त्यही भएर नेगेटिभ भ्यालु आइसकेपछि सबभन्दा अगाडि हुने भयो त्यो अनि यसो चेक गर्दै गर्दै गएर यो सबभन्दा सानो भ्यालु अगाडि आउँछ त्यसरी चाहिँ यो काम भएको हो अब जस्तोहरुले चाहिँ के चाहियो भने एसेन्डिङमा आओस् जस्तो 31 सुरुमा आओस् त्यसपछि 2 चाहिँ सबभन्दा लास्टमा आओस् भन्ने चाहनुहुन्छ के गर्न मिल्छ भने b - a गर्दिनु भयो भने चाहिँ के हुन्छ भने सबभन्दा ठुलो अगाडि आउँछ सरी b - a है अनि सबभन्दा सानो चाहिँ पछाडी जान्छ यसलाई रन गरेर हेरौँ त यहाँ हेर्दा 31 11 10 गर्दै आयो नि यसपछि के गरेको भने कम्पेयर मात्रै गरेको अनि डिफरेन्स हेर्छ सबभन्दा सानोले अगाडि लैदिन्छ यो कन्डिसन सबभन्दा ठुलोले अगाडि लैदिन्छ अघिको कन्डिसन a - b गर्दाखेरि चाहिँ के भयो भने सबभन्दा सानोले अगाडि लैदिन्छ त्यसपछि अनि सानो अनि अलिकति ठुलो गर्दै सबभन्दा ठुलो चाहिँ लास्टमा आएर बस्दिन्छ त्यस्तो ठुलो कन्सेप्ट केही पनि हैन यो तर एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो जस कम्पेयर चाहिँ कसरी गर्यो भनेर बुझ्नु है त अब चाहिँ हामीले के हेर्यौ भने एउटा स्प्लाइस र स्लाइस भन्ने छ के स्प्लाइस एन्ड स्लाइस भन्ने छ यो स्प्लाइस भनेको चाहिँ के हो सुरुमा हेरौँ है त मैले यसलाई फेरि अगाडि लिएर आएँ कन्ट्रोल v गर्दिए ल यो एउटा हाम्रो एरे भयो हैन अब यसमा चाहिँ मैले स्प्लाइस हाल्दिन्छु है त a.splice स्प्लाइस गर्दिए अब यसले चाहिँ के गर्छ भने यसले चाहिँ मल्टिपल आर्गुमेन्ट लिन्छ है त मल्टिपल लिन्छ आर्गुमेन्ट चाहिँ सुरुमा चाहिँ यसले सुरुको के लिन्छ भने कहाँदेखि सुरु गर्ने त भन्ने कुरा लिन्छ कहाँदेखि सुरु गर्ने इन्डेक्स लिन्छ यसले चाहिँ लेट्स से मलाई चाहिँ 2 देखि सुरु गर्न पर्यो भने 0 1 1 देखि सुरु गर्ने अनि 1 देखि कतिवटा आइटमलाई डिलिट गर्ने भन्ने कुरा आउँछ डिलिट चाहिँ लेट्स से मलाई दुईटा डिलिट गर्न मन लाग्यो दुईटा डिलिट गर्दिने अब यो डिलिट गरेर चाहिँ के भ्यालु राख्ने त भनेर आउँछ सोध्छ लेट्स से मलाई चाहिँ 3 3 र 4 4 भनेर यसरी दुईटा भ्यालु राख्न मन लाग्यो रे यसरी गर्न मिल्छ है त यो सुरुको भनेको स्टार्ट हो कहाँदेखि सुरु गर्ने अनि स्टार्ट पछि कतिवटा डिलिट गर्ने भनेर यो हो त्यसपछि चाहिँ के भ्यालु डिलिट गरेको भ्यालुमा चाहिँ के नयाँ एड गर्ने भनेर चाहिँ यो भ्यालु यसरी एड गर्ने हो जस्तो मैले यसलाई अब console.log गरेर a गरे भने अब रन गरे भने चाहिँ अब यसमा के आयो भने 11 आयो 11 केही पनि भएको छैन त्यसपछि 2 चेन्ज भएर चाहिँ 33 मा चेन्ज भएछ के कसरी चेन्ज भयो त भने मैले यहाँ 1 देखि सुरु गरे भनेछु नि त 0 1 भनेको त 2 हो यसमा चाहिँ के आउने भयो भने 33 आउने भयो यसपछिकोमा के आउने भयो त 44 आउने भयो त्यही भएर 2 र 44 यसरी आएको छ सुरुकोमा स्टार्ट हुन्छ हैन त्यसपछि कतिवटा डिलिट गर्ने भन्ने आउँछ अनि यसपछिको चाहिँ के एड गर्ने भनेर आउँछ के एड गर्ने भनेर यसरी लिन्छ आर्गुमेन्ट है त अब लेट्स से मलाई चाहिँ यसमा 3टा डिलिट गर्न पर्यो अनि भ्यालु चाहिँ के एड गर्न पर्यो भने 5 5 पनि एड गरिदिनु पर्यो भने अब चाहिँ यो 31 पनि हट्छ 31 हटेर चाहिँ 5 5 मा कन्भर्ट हुन्छ हेर्नु त यहाँ 44 5 5 आयो नि 31 त हट्यो यसरी चाहिँ हामीले स्प्लाइस भन्ने एउटा मेथड युज गर्न मिल्छ जसले चाहिँ सर्टेन नम्बर अफ भ्यालुलाई चेन्ज गरिदिन्छ डिलिट गरेर चेन्ज गरिदिने है यसले चाहिँ डिलिट गरिदिने हो कतिवटा डिलिट गर्ने भन्ने कुरा हो यो इन्डेक्स पछिको डिलिट गरिदिने कुरा हो के इन्डेक्स त्यसपछि इन्डेक्स पछिको भ्यालु डिलिट गरिदिन्छ जस्तो यहाँ चाहिँ के भयो भने 2 10 र 31 डिलिट भयो अब हजुरलाई चाहिँ के हेर्न मन लाग्यो भने यहाँ चाहिँ के डिलिट भयो भनेर हेर्न मन लाग्यो भने चाहिँ के गर्न मिल्छ भने एउटा यहाँ हामीले भेरिएबल बनाइदिन मिल्छ लेट नम्बर अफ डिलिटेड भ्यालुज आयो भने अथवा डिलिटेड भ्यालु मात्र राख्दिनु नम्बर भन्दा पनि ल डिलिटेड भ्यालु भनेर यसरी एउटा नयाँ भेरिएबल बनाएर यसलाई कपी गरेर यहाँ मैले पेस्ट गरिदिए भने यसरी पेस्ट गरिदिए भने चाहिँ के आउँछ भने अब के डिलिट भयो भनेर आउँछ हाम्रो के डिलिट भएको छ 2 10 र 31 डिलिट भएको छ नि यहाँ 2 10 र 31 यसरी आउने भयो यसरी चाहिँ हामीले स्प्लाइस युज गरेर सर्टेन भ्यालुलाई चाहिँ चेन्ज गर्न मिल्छ है त चेन्ज गरेको हो नि त भ्यालुहरुलाई त डिलिट गरेर चेन्ज गरेको यसरी चाहिँ हामीले स्प्लाइस युज गर्न मिल्छ अब चाहिँ हामीले स्लाइसको बारेमा हेरौँ है त स्लाइस चाहिँ हामीले स्ट्रिङको पढ्दाखेरि पनि त्यहाँ पनि अलिकति डिस्कस गरेको छौँ स्लाइसको बारेमा स्लाइस भनेको के हो भने सर्टेन नम्बर अफ भ्यालुजहरुलाई चाहिँ एक्सट्र्याक्ट गर्ने लिग्ने निकाल्ने है त जस्तो हामीले एउटा केक छ भने
केकबाट एउटा स्लाइस निकाल्यो भने त पुरै कम्प्लिट केकलाई त खाएको होइन नि त, हामीले एउटा पार्ट मात्र निकालेको होइन, टुक्रा मात्र निकालेको हो नि त। त्यसरी नै एउटा एरेको कुनै टुक्रा निकाल्न पर्यो भने चाहिँ त्यसलाई हामीले स्लाइस भनिन्छ। यसको लागि चाहिँ हामीले नयाँ भेरिएबल बनाऊँ, लेट न्यू एरे भनेर यसरी बनाऊँ। यसमा चाहिँ के आउन पर्यो भने ए डट स्लाइस गर्न पर्यो, ए डट स्लाइस गर्न पर्यो। अब कहाँदेखि कहाँसम्म स्लाइस गर्ने त भन्ने हुन्छ कि यसले चाहिँ, जस्तो मलाई पहिलो योदेखि 2 देखि पहिलोदेखि कहाँसम्म भने 31 सम्म गर्न पर्यो भने यो 0 भयो, 1 2 3, यसो 3 गऱ्यो भने चाहिँ के हुन्छ होला गेस गर्नु त आउटपुट। यसको आउटपुट के हुन्छ होला, न्यू एरे। यसको आउटपुट चाहिँ के हुन्छ भने 2 र 10 मात्रै हुन्छ, 2 र 10 मात्रै हुन्छ। किन 2 र 10 हुन्छ भने यसको यो लास्टको इन्डेक्स छ नि, यसलाई चाहिँ यसले इन्क्लुड गर्दैन के। अब हजुरलाई चाहिँ यो 31 पनि चाहियो भने के गर्न पर्यो भने 4 गर्न पर्यो। 4 गर्नु भयो भने चाहिँ 1 देखि 4 सम्म जाने भयो भनेको 0 1 2 देखि 31 सम्म जाने भयो। यसलाई रन गर्यो भने चाहिँ आउँछ। अब हेर्नु त यहाँ 2 10 31 भनेर यसरी आउँछ। यसरी चाहिँ हामीले स्लाइस गर्न मिल्छ है, सर्टेन नम्बर अफ भ्यालुजलाई एक्सट्र्याक्ट गर्न मिल्छ। यो भयो एउटा तरिका। अर्को तरिका पनि छ, अर्को तरिका कपी गरेँ यसलाई मैले अनि कमेन्ट गरिदिएँ। अब अर्को तरिका चाहिँ के छ भने यसलाई मैले पेस्ट गरिदिन्छु। एउटा आर्गुमेन्ट मात्र दिने भने पनि मिल्छ। जस्तो हजुरलाई के चाहियो अरे भने हजुरलाई चाहिँ यो 10 पछि सबै भ्यालु चाहियो, 10 31 4 र 5 भन्ने भ्यालु छ नि सबै चाहियो भने के गर्न मिल्छ भने 0 1 2 यसरी 2 मात्रै गरिदिनु भयो भने के हुन्छ भने अब 2 पछि सबैको भ्यालु आउँछ। रन गरौँ त, एरर आयो, के आयो एरर, ए लेट है, लेट गरौँ। अब रन गऱ्यो भने ल यहाँ हेर्नु त 10 31 4 5 आयो नि। यो भनेको के भयो भने 2 पछि 0 1 2 भनेको 10 पछि सबै भ्यालु आउने भयो, 10 31 4 5 भन्ने भ्यालु यसरी आउने भयो। अथवा मैले यहाँ 0 गरिदिन्थेँ भने के आउने भने सबै भ्यालु आउने भयो, 11 देखि सबै आउने भयो, 11 2 गर्दै गर्दै 5 सम्म यसरी भ्यालु आउने भयो। यसरी चाहिँ हामीले दुईटा तरिकाले स्लाइस गर्न मिल्छ है त। यसरी चाहिँ हामीले स्लाइस पनि गर्न जान्यौँ, स्प्लाइसको बारेमा पनि बुझ्यौँ, सर्टको बारेमा पनि बुझ्यौँ। सर्टले के गर्दो रहेछ भने एल्फाबेटिकली गर्दो रहेछ सुरुमा चाहिँ। अब हजुरलाई यसको लागि चाहिँ अल्फाबेटिकल्ली नगरेर चाहिँ जस भ्यालुहरू कम्पेयर गर्न पर्यो भने चाहिँ के गर्न पर्दो रहेछ भने एउटा फङ्सन डिक्लेयर गर्न पर्दो रहेछ। एउटा कम्पेयर भन्ने फङ्सन डिक्लेयर गरेर चाहिँ अब मलाई कस्तो नेचरको भ्यालु चाहिएको हो, एसेन्डिङ चाहिएको कि डिसेन्डिङ चाहिएको भन्ने कुरा चाहिँ हामीले यसरी मिलाउन मिल्दो रहेछ है त। यो भयो सर्टको बारेमा। अनि कन्क्याट र रिभर्सको बारेमा पनि बुझ्यौँ हामीले होइन। हामीले हिजो डिलिटको बारेमा सबैको बारेमा पढिसकेका थियौँ, त्यही भएर त्यो चाहिँ आज डिस्कस गरिनँ मैले। आजको भिडियोमा यति नै गरौँ। भोलि मैले फेरि अझै एरेको बारेमा, अझै लुपबाट कसरी गर्ने, म्याप भनेको के हो, फिल्टर भनेको के हो भन्ने कुरा अझै डिस्कस गर्दै जान्छौँ। त्यसको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नु होला। भिडियो मन पर्यो भने भिडियो हेर्नु होला। अनि प्लेलिस्ट पनि हेर्नु होला है, मेरो प्लेलिस्ट पनि छ, प्लेलिस्ट एक्सेस गर्नु होला। प्लेलिस्टमा पाइथन, जाभास्क्रिप्ट, वेब डेभलपमेन्ट सबैको भिडियोहरू छ। त्यो हेर्नु भयो भने चाहिँ होला जस राम्रो नलेज हुन्छ कसरी के गर्दो रहेछ भनेर है त। आजको लागि चाहिँ यति नै गरौँ। म चाहिँ अब लिभ भएँ, हामीले फेरि भोलि भेटौँ है त। ओके, गुड बाई।